नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति लिएर मात्रै पात्र तथा भित्तेपात्र प्रकाशन गर्न निर्देशन जारी गरेको छ। स्वीकृति नलिई पात्र तथा भित्तेपात्र प्रकाशन गर्दा तिथिमिति फरक पर्न गएको भन्दै समितिले स्वीकृति लिएर मात्रै पात्र तथा भित्तेपात्र प्रकाशन गर्न निर्देशन जारी गरेको हो। समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वीकृति नलिई प्रकाशन तथा वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी कानुन बमोजिम कारबाही गर्ने जनाएको छ। पत्रकार सम्मेलनमा समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीले समितिको गठन आदेश बमोजिम नै पात्र वा भित्तेपात्र प्रकाशन गर्नुअघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको जानकारी दिनुभयो। समितिको स्वीकृति नलिई पात्र तथा भित्तेपात्र प्रकाशन गर्दा चाडपर्व बिदा लगायत विषयमा फरक पर्न जाने भएकाले निर्देशन नै जारी गर्नु परेको उहाँले बताउनुभयो। समितिको स्वीकृति नलिई प्रकाशन भएको पात्र तथा भित्तेपात्रका विषयमा बजार अनुगमन जारी रहने उहाँले जानकारी दिनुभयो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको गठन आदेश 2077 को दफा 7 ठ र ढ तथा आन्तरिक व्यवस्थापन दिग्दर्शन 2079 को परिच्छेद 15 बमोजिम पञ्चाङ्ग पात्रो तथा भित्तेपात्रो क्यालेन्डर प्रकाशन गर्नुअघि समितिबाट अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था रहेको व्यवहार सम्बन्धित सबैलाई जानकारी गराइन्छ। गठन आदेश अनुसार निर्णय भएको आन्तरिक व्यवस्थापन दिग्दर्शनको परिच्छेद 15 को दफा 53(1) पञ्चाङ्ग तथा भित्तेपात्र प्रकाशन गर्ने व्यक्ति, संस्था, सङ्घ, समुदाय, पात्रो, समुदाय, भित्तेपात्रो, खोजीपात्रो, क्यालेन्डर, टेबल क्यालेन्डर प्रकाशन गर्न अनिवार्य रूपले समितिको स्वीकृति लिएर मात्र प्रकाशन गर्नुपर्नेछ। सोही परिच्छेद 15 दफा 56(1) बमोजिम प्रकाशित पञ्चाङ्ग तथा भित्तेपात्रको निरीक्षण गर्न मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयको प्रतिनिधि, गृह मन्त्रालयको प्रतिनिधि, समितिले तोकेको पञ्चाङ्गकारको प्रतिनिधि, समितिको प्रतिनिधि समेत रहने व्यवस्था छ। दफा 56(3) अनुगमन समितिको सिफारिसमा समितिद्वारा स्वीकृत नलिई भित्तेपात्रो वा पञ्चाङ्ग प्रकाशन गरेमा समितिले उक्त प्रकाशित सामग्री जफत गर्न, प्रकाशनमा रोक लगाउन, स्वीकृति लिई प्रकाशन भएका पञ्चाङ्ग भित्तेपात्रलाई हानि पुर्याए बापत कसुर हेरी 10,000 देखि 1 लाखसम्म बिगो बापत दण्ड जरिमाना गर्न सकिनेछ। विक्रम सम्वत 2079 देखि पञ्चाङ्ग पात्रोका अतिरिक्त भित्तेपात्रो क्यालेन्डरहरूमा समेत स्वीकृति अनिवार्य गरिएको छ। समितिबाट स्वीकृति प्राप्त नगरी प्रकाशित गरिएका क्यालेन्डर तथा पञ्चाङ्गहरूमा चाडपर्व, तिथि, मिति, मुहुर्त, सरकारी बिदाहरू लगायतका विषयमा त्रुटि तथा असङ्गति देखिन सक्ने हुँदा सर्वसाधारणमा भ्रम तथा असहजता उत्पन्न हुने भएको र गरेको पाइएकाले यसतर्फ सबैलाई विशेष ध्यानाकर्षण गराइन्छ। नेपालभर प्रकाशन तथा वितरण गरिने सम्पूर्ण पञ्चाङ्ग पात्रो, भित्तेपात्रो क्यालेन्डरहरू समितिबाट स्वीकृति लिई मात्र प्राप्त प्रकाशन तथा वितरण गर्न सम्बन्धित सबै व्यक्ति, सङ्घ, संस्था तथा निकायहरूलाई निर्देशन जारी गरिएको छ। स्वीकृति प्राप्त प्रकाशनमा स्वीकृति पत्र तथा नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। स्वीकृति नलिई प्रकाशन गरिएका, वितरण गरिएका पञ्चाङ्ग तथा क्यालेन्डरहरू सम्बन्धित प्रशासनिक निकाय मार्फत जफत गरी प्रचलित कानुन बमोजिम कार्यवाही समेत गरिने बेहोरा जानकारी गराइन्छ। नेपाल बहस टेलिभिजन खोजमूलक पत्रकारिता।